कति भएको थियो ल हस् थ्याङ्क यू भयो भने च्यानल चाहिँ गरिदिनु ल यहाँ चाहिँ हेर्नु त नाम चाउरे भ्लग भन्ने छ मैले भ्लग नै अन गरेको हुन्छु हजुरलाई केही प्रब्लम हुन्छ भने बन्द गरिदिन्छु है मेरो नै भोलि ट्रायल छ ट्रायल के को स्कुटर कि बाइकको स्कुटरको ए बेस्ट अफ लक सुरुमै जान्छु कि जाँदिन थाहा छैन गाह्रो छ हौ नेपालमा स्टेबल हुन त को गर्नु बरु बाइक सिकेर गएर एकैचोटि गर्नु न बाइक चलाउनु चाहिँ चलाउन आउँछ है त्यो अब स्कुटर चलाइरहेको बानीले के ए गियर हुन्छ भनेर बिर्स्या बिर्स्या पर्छ हजुरलाई छैन बाहिर जाने प्लान केही त्यस्तो जाने हो कति बेला नेपाल छोड्नुहुन्छ हाइवेमा त लास्टै जाम छ भने आज आज के छ र बाहिर बाहिर आज सायद धेरै ठाउँमा चाहिँ आज बिहे छ हेलो अनि नमस्ते सबैजनालाई हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यु डे न्यू भ्लग है न्यू डे भन्दा नि आज नाइट हुन लागिसक्यो न्यू नाइट न्यू भ्लग अनि आज पनि पठाओ इन्ड्राइभर भ्लग नै हो तर आज अलिक बेलुका टाइममा हो कि अलि बेलुका गरौँ न के कस्तो हुन्छ आजभोलि माहौल पनि एकदम त्यो बिजीवाला रोड छ कि त्यही भएर बेलुकासम्म गरौँ भन्ने सोच हो होइन अनि मैले फर्स्ट राइड चाहिँ यता म अहिले यो टोखा एरियामा छु कि टोखा भन्नाले यो ग्रान्डे हस्पिटल एरियामा यो एरियाबाट चाहिँ फर्स्ट राइड लिनु लागेको होइन मैले फर्स्ट राइड चाहिँ पाइसकेँ त्यही लोकेसन खोजिरह म अनि आज बेलुकाको समय हेरौँ होइन बिहेको सिजन पनि छ बाटो लास्टै जाम छ अनि सात कति आठ बज्न थालेको छ अनि हेरौँ एक दुई घन्टा राइड लिऊँ बेलुका के कस्तो हुँदो रहेछ अनि हजुरहरूलाई भन्छु त्यही कति दिउँसो गर्नु भनेर बेलुका नि गर्न लाग मैले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि के कस्तो लाग्यो कमेन्ट लेख्नु होला सायद यतै हो लोकेसन चाहिँ हजुरले गर्नुभयो होम हस्पिटल ए ए हुन्छ बस बाटो थाहा छ हजुरलाई बाटो थाहा छ है त्यही त बाटो नेभिगेट गर्नु है त फेरि झुकिन्छ कि मोबाइल हेर्न पर्छ अनि त्यही भएर नै म यतिकै राइड लिएर नै आएको थिएँ त्यही भएर चाहिँ हो कि म कोटेश्वर हो बस्ने चाहिँ त्यही भएर फुल अपोजिट पऱ्यो कि यतातिर खासै आउँदिनँ म गाह्रो चाहिँ जे होस् त्यही हाइवे निक्लिँदासम्म त्यहाँदेखि चाहिँ थाहा छ फेरि मलाई बिचमा कता लेफ्ट लाग्नुपर्छ नि है बिचमा कता लेफ्ट लाग्नुपर्छ नि त्यति भने पुग्छ मैले भ्लग नै अन गरेको हुन्छु हजुरलाई केही प्रब्लम हुन्छ भने बन्द गरिदिन्छु है मैले त्यही त भ्लग नै गर्दा हुन्छ कि पठाउ गर्दाखेरि त्यही भएर चाहिँ यसो आज इभिनिङको भनेर यसो आज सुरु गरेको हजुर नै हो फर्स्ट आजको त खासमा राइड मैले यहाँ साथीलाई छोड्न आएको थिएँ यहीँबाटै सुरु गरौँ न त भनेर निस्केको ठ्याक्कै हस्पिटलै जान लाग्नु भयो हजुर होइन होइन ए ए ठ्याक्कै हस्पिटल देखाइरहेको थियो कि लिस्ट लोकेसन भर्खर कामबाट आएर चाहिँ ए काम चाहिँ यहाँ गर्नुहुन्छ काम यता होइन कि म बस्ने यता हो ए ए कामबाट यहाँ आएर अनि कजनकोमा जान लाग्नु यहाँ म आफ्नै बस्छु ए बुझेँ बुझेँ घर यतै हजुरको मेरो सिन्धुपाल्चोक ए ए सिन्धुपाल्चोक म चौतारासम्म त गएको छु ए बाटोमै हो म पुग्न त माथि ओख्रेनी भन्ने ठाउँसम्म पुगेको छु ए ए त्यतै जोस् त्यो चौताराभन्दा अलि माथि रहेछ कि म साथीकोमा गएको थिएँ म पनि एकचोटि मात्रै गएको ए ए त्यो सिन्धुपाल्चोक जानु हुँदैन हो कि यतै बस्नुहुन्छ कि ए ए यहाँ चाहिँ जब गरिराख्नु भयो त्यसो भए स्टडी भ्याइसक्नु भएको ए गर्दै ब्याचलर नै होला पक्कै ब्याचलरवाला म्याक्सिममले त्यस्तै गर्नुहुन्छ कि स्टुडेन्टहरूले यत्रो लामो चार वर्षको पढाइ अनि यतिकै त के बस्नु त्यही सबैलाई त्यही हुँदो रहेछ अनि सबैले अलिअलि केही न केही गरिराख्नु भएको हुन्छ कि हाइवेमा त लास्टै जाम छ होइन आज के छ र बाहिर आज सायद धेरै ठाउँमा चाहिँ आज बिहे छ त्यही भएर अति नै जाम छ कि जताततै सबै लगभग हो त्यही भएर हतार भएछ सबले फर्स्ट साइडमै बिहा गरे जस्तो छ कि लगभग सबै पार्टी प्यालेस आज प्याक नै छ कि त्यसले गर्दा
त्यही भएर हतार भयो जस्तो सुरुमै गरिसकेछन्। त्यस्तै त हो नि, अब कसैलाई के काम गरिरहन्छ, बाहिर जानलाई हतार भइसक्यो हुन्छ कसैलाई, त्यो नि हो। कति बेला नेपाल छोड्नुहुन्छ? हजुरलाई छैन बाहिर जाने प्लान केही त्यस्तो? जाने हो ल भन्छ त तपाईँ नै फुल प्रिपेयर्ड हो। ब्याचलर सकेपछि त बस्ने नै होइन। ए भन्छ ब्याचलरसम्म यतै अनि त्यसपछि बाहिर ट्राई, मास्टर्स चाहिँ बाहिर गर्छु अनि त्यसपछि के हुन्छ नेपाल आउनु पर्यो भने नभए उतै ल। त्यस्तो अब हामीले नेपालमा चाहिँ काम गरेको अनुसारको त्यो हुन्छ नि, त्यो हुन्छ त दुःख अनुसार त केही नै पाइँदैन, केही पाइँदैन, केही नै हुँदैन हो। कति घोटेर मेहनत गरिरहेको हुन्छ त्यसको फलै छैन, त्यो पनि हो। प्राइभेट सेक्टरमा त्यस्तै हो, गभर्मेन्ट सेक्टरमा पावर नै चाहिँ नि है, गाह्रो छ हौ नेपालमा स्टेबल हुन त। त्यही भएर आजभोलि त जो नि म लगभग राइड भेटाएकोमा 80-90% स्टुडेन्टहरू सब बाहिर नै भन्छ क्या। नेपालमा त बाँच्नुले ठिक छ, के अरे बाँच्नको लागि कमाउने हो भने चाहिँ फाइन होइन, तर पछिलाई हुन्छ नि आफू सस्टेन हुने तरिकाले। सिधै हो लेफ्ट हो? ए ब्याचलर चाहिँ के जोइन गर्नु भएको छ नि? ब्याचलर हजुर, मेरो मेजर इङ्ग्लिस र मास कम्युनिकेसन हो। ए मेजर इङ्ग्लिस र मास भनेको त्यो एजुकेसन फिल्डमा हो कि कस्तो? बिएमा पढ्छ। बिएमा पढ्छ हजुर। ए ओह बिएको जताततै बिएको गाडी छ आज, यो प्लस यो, यो प्लस यो लेखा हुन्छ। मेरो नि भोलि ट्रायल छ। ट्रायल के को, स्कुटर कि बाइकको? स्कुटरको। ए बेस्ट अफ लक सुरुमै। किन ल अनि लाइसेन्सको लागि त जानै पर्यो नि हो, सधैँ कहाँ आउँछ त यो त। स्कुटी त चाहिने चिज हो, बाहिर गयो भने चाहिहाल्छ लाइक यहाँ पनि सिग्नल, त्यो त चाहिन्छ नि। फेरि डेट आउँदैन यसै त आउँदैन होला। कहिले एप्लाई गर्नुभएको? एक महिना नै भएको छैन भने अनलाइन फर्म भरे। ए कति चाँडै आएको त? कति छिटो आयो, झ्याउला। हाम्रो त पहिला 3-4 महिना पछि आएको थियो। कति छिटो आएको के, एक हप्तामै डेट लिन पाउँछ रहेछ आजकल। ए हजुर सिकिसक्नु भयो कि? चलाएर हिँडिरहेको हो। ए त्यो ट्रायल सेन्टरभित्र गएर गरेको चाहिँ छैन, सक्छ कि जस्तो लाग्छ। खै बिहान एकचोटि गरेर गऱ्यो भने हुन्छ नि, त्यो लाइन बस्नुपर्छ नि, दिक्क लाग्यो त्यही सम्झेर जाने। त्यहाँ नै त्यहाँ भन्दा पनि अरू ठाउँमा ट्रायल गर्ने अनि त्यहाँ गएर दिनलाई मात्रै जाने नि, बरु एकैचोटि बाइकको निकाल्छ। हो रहर भयो त बाइकै निकाल्यो हुन्छ नि, त्यही भने है आनन्दै हुन्छ। फेरि बाइकलाई दिनै पर्छ, बाइकको लागि फेरि दिनै पर्छ, त्यही भने भन्छ बाइकमा पनि सोख हुनुहुन्छ। छोरी मान्छेलाई त निक सजिलो हुँदो रहेछ, लाइनै बस्नु नपर्दो रहेछ। अँ केटीहरूको धेरै हुँदैन नि, बाइकमा त झन् हुँदै हुँदैन, एकजना दुईजना हुन्छ भने बाइकमा केटीहरू। हिजो के अरे म हिजो थियो कि मेरो रिटर्न हजुर, अनि केटी मान्छे त एउटा मात्र थियो, म एक्लै ल रिटर्नमा पनि लाइनै बस्नु परेन। त्यही हो बाइकमा चाहिँ केटीहरू एकदमै रियर हुन्छ, एक दुईजना मात्रै हुन्छ ट्रायल दिँदा पनि, त्यो भने सजिलै हुन्छ नि। बाइकको गर्नु बरु, बाइक सिकेर गएर एकैचोटि गर्नु न। बाइक चलाउनु चाहिँ चलाउन आउँछ है, त्यो अब स्कुटर चलाइरहेको बानीले के ए गियर हुन्छ भनेर बिर्स्या बिर्स्या गर्छ। मैले नि बाइक चलाउँदाखेरि क्लच दाब्छु ब्रेक दाबेँ भनेर कहिले काहीँ, त्यही भएन ब्रेक भनेर यता क्लच समाएर हैरान गर्छ त्यो। अनि ओह्रालो जाँदा त हामीले अब ब्रेक समाउँछ नि त स्कुटरमा होइन, अनि बाइकमा नि क्लच समाउन जाँदा रहेछ झन् कुछ कस्तो रिस उठेर अस्ति त्यस्तो भएर। ल भन्छ बाइक नि चलाउनु हुन्छ? चलाउनु चाहिँ चलाउँछु सही सही, तर त्यो हुन्छ नि
अझै डर लाग्छ त्यो क्लच र ब्रेकमा त्यो बानी बस्नुपर्छ एक हप्ता जति गऱ्यो भने चाहिँ कन्फिडेन्स आउँछ नभए अलिक गाह्रै लाग्छ नि सुरु सुरुमा त एक वर्ष भइसक्यो नचलाएको ए भनेपछि सबै सिकेर भ्याइसक्नु भएको रहेछ त नभए केटीहरूले कति टाइम पाउँदैन कसैले गरेको हुँदैन नि सिक्नु चाहिँ सबै कुरा सिकेँ गाडी बाहेक ए अब बाहिर जाने भएपछि त गाडी नि सिक्न परिहाल्यो नि अहिले त अब टाइम भन्नाले अलि पछि अझै दुई वर्ष बाँकी छ ए सेकेन्ड इयरमा हो थर्ड इयर अब रिजल्ट आउन टाइम लागिहाल्छ लाग्छ लाग्छ त्यो त्यस्तै त हुन्छ बल्ल बल्ल निकाल्यो अस्ति थर्ड इयर फर्स्ट इयरको यही कुरा चाहिँ मन पर्दैन मलाई भन यो रिजल्ट पब्लिस गर्ने उमा त अति नै के हजुर यस्तै हो क्या टियुको म पनि टियुबाटै हो ब्याचलर चाहिँ यस्तै हो रिजल्टको मतलबै हुँदैन हुन चाहिँ कहिले आउँछ थाहै हुँदैन त्यही भन बाहिरको लागि प्रोसेसिङ गरेर ठ्याक्कै रिजल्ट आउँदा ठिक्क हुन्छ होला त्यो पनि हो रिजल्ट आउँदासम्म प्रोसेसिङ गर्ने अनि आएपछि टाप तलबाट कि पारी कट्नुपर्छ मुनिबाट है आमा कत्रो ग्याप हो तिमी न ओहो हो हो किन हो पुरा रेसिङ कार जस्तो कुदाएछ त ऊ त पारी हो कि यतै हो ए पुल होला है यतै कति भएको थियो ल हस् थ्याङ्क यू भयो भने च्यानल चाहिँ गरिदिनु ल यहाँ चाहिँ हेर्नु त नाम चाउरे भ्लग भन्ने छ हस् थ्याङ्क यू कति स्विट बोल्नुभएको है लाइक बिस्तारै है मजाले हेलो ब्रो ब्रोले त के हो चिनेरै हेलो गर्नुभयो कि नचिनेर तल मैले नि हेलो गरेपछि हेलो गरिदिइहालेँ होइन जोस् फर्स्ट राइड कस्तो स्विट भयो एकदम मजाले बोल्नुभयो अब हामी जान्छौँ सेकेन्ड राइड लिनको लागि सेकेन्ड राइड भनेको मोबाइल हेर्न पर्ने हुन्छ इन्ड गर्न पर्यो अब तपाईँहरूले क्यामेरा देखेको छैन होला कुराकानी यताउता हेर्नुहोस् होइन भोलि दिएको आइहाल्छ यसो आज बेलुकाको माहौल देखाइदिउँ न यस्तो जाम हुने सिजनमा के कस्तो रहेछ भनेर मात्रै निस्क्यो म दुई तिनवटा राइड गरौँ भनेर होइन मेरो डिस्क्रिप्सन र तल कमेन्टको पिनमा चाहिँ दुईवटा लिङ्क हुन्छ होइन मेरो र अन्डर रेटेडको हाम्रो चाउरे इज लाइभ र अन्डर रेटेड इज लाइभ भनेर दुईवटा च्यानल खोलेको छौँ त्यो चाहिँ जस्ट रमाइलोको लागि अनि राति राति यसो गेम खेल्नलाई होइन लाइभ स्ट्रिमिङ गर्नलाई पब्जी अनि गफगाफ गर्नलाई होइन रेन्डमहरूसँग साथीहरूसँग भनेर मात्रै खोलेको त्यस्तो वा गेमिङ च्यानल बनाउने त्यस्तो केही सोच होइन होइन दिउँसो एडिट गर्ने बेलुकासम्ममा रेडी गर्न सकियो भने रातितिर गेम खेल्ने कि यत्तिकै बस्नुभन्दा भनेर रमाइलो हुन्छ भनेर नयाँ नयाँ मान्छेहरूसँग बोल्न पाइन्छ भनेर मात्रै हो इफ तपाईँहरूलाई गेमिङमा इन्ट्रेस्ट छ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला होइन हामी गेमहरू खेल्न थालेपछि रमाइलो नि हुन्छ हजुरहरूसँग नि खेलौँला आफू नि खेलौँला रमाइलो नि हुन्छ त्यही हो भिडियोसम्म हेरिदिनु भएकोमा धन्यवाद है अनि यस्तो भिडियोहरू त आउँदै गर्छ भिडियो भोलि नै आइहाल्छ डेली नै आउँछ ढुक्क हुनुहोस् कहिलेकाहीँ तलमाथि भयो नि सकेसम्म डेली नै आउँछ आइ नै रहेछ त्यति बेलासम्मको लागि ख्याल गर्नुहोला टेक केयर बाई बाई गाइज